आज यहाँ जति पनि आउनु भएको छ हाम्रो दाजुभाइ दिदीबहिनीहरु आमा बाबा जति पनि व्यक्तिहरु यहाँ बसेर आउनु भएको छ र घरबाट पनि कान ठाडो पारेर आज के भन्दा रहेछ तल कसो हुँदा रहेछ भनेर सुनिरहनु भएको छ जस्तै सोचले पनि उहाँ सबैलाई मबाट सेवा ढोक्छ र सर्वप्रथम चाहिँ म यो भन्न चाहन्छु हामी गोर्खा जाति वीरता र अनुशासनले भरिपूर्ण भएको मान्छेहरु हो हामी संसारमा यही भनेर चिनिन्छौँ र आज हामी तपाईँहरूको बिचमा यति टाढोबाट हाम्रो भाइ बहिनीहरू हाम्रो दिदीहरू हामी सबैजना इकट्ठा भएर आएको छौँ र यो तपाईँहरूलाई एउटा अवेरनेस गर्नका लागि तपाईँहरूको सामने आएको हो र तपाईँहरूलाई म निवेदन गर्छु अलिकति अनुशासनपूर्ण डिसिप्लिन चाहिँ मेन्टेन गरिदिनुहोस् चिया पानी केही पनि त्यस्तो प्रकारको कुराहरू हामी लिन ग्रहण गर्न आएको होइनौँ हामी महत्त्वपूर्ण कार्यक्रमहरू गर्न आएको हौँ है किनभनेदेखिको अहिले सबैजनाको घाँटी है थ्रोट प्रब्लम नोज प्रब्लम के प्रब्लम भइरहेको छ सर्दी ज्वरो किसिम भइरहेको छ सबैलाई र सुन्नुलाई पनि झिझो बोल्नुलाई पनि झिझो र एकैपल्टमा र सबैले राम्रोसँगले सुनिदिनु भयो भने हामीहरूलाई पनि राम्रो लाग्छ र सर्वप्रथम त म यहाँदेखि सुरु गर्न चाहन्छु आज धेरै हाम्रो आमाहरू दिदीबहिनी चेलीबेटीहरू यहाँनिर आउनु भएछ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ किनभने हरेक घर हरेक जग्गा क्षेत्र पहिला घर घरबाट समाज गाउँ बनिन्छ गाउँबाट टाउन बनिन्छ टाउनबाट बनिन्छ डिस्ट्रिक्ट डिस्ट्रिक्टबाट स्टेट स्टेटबाट कन्ट्री बनिन्छ र घर घरको आमाहरू चेलीहरू सक्षम छ भनेदेखिको आफ्नो हितको कुराहरू जान्नेको छ भनेदेखिको आफ्नो अधिकारहरू मौलिक अधिकारहरू जान्नेको छ भनेदेखिको उनीहरूले आफ्नो घर सुचारु रूपले चलाउनु सक्छ र त्यस्तै प्रकारले हाम्रो डेभलपमेन्ट हुँदै जान्छ र विशेष गरेर म यहाँ तपाईँलाई कुनै भाषण दिन आएको होइनौँ अघि नै सरले भनिहाल्नु भयो हामीले कुनै पनि पोलिटिकल पार्टी खोल्न या कुनै पनि ट्रेड युनियन खोल्न या कुनै पनि विषयको यस्तो वस्तु लिएर आएको होइनौँ न हामीले कसैलाई भड्काउनु आएको हो तपाईँ कुनै पनि पार्टीमा बस्नुहोस् कुनै पनि पार्टी तपाईँहरू गर्नुहोस् हामीलाई केही पनि फरक पर्दैन तर आज हामी यो मञ्चमा चाहिँ चिया श्रमिक पार्टी भएर आएको छौँ होइन अनि यसमा तपाईँहरूले यसमा फ्युचरमा गएर आज तपाईँहरू यहाँनिर जति पनि आउनुभयो यो जग्गामा ठुलो आर्ट गर्नुभयो तपाईँहरूले धेरै धेरै धन्यवाद दिन्छु हामीलाई मान्छेको भिड लाखौँ हजारौँ सङ्ख्याको मान्छेको भिड हामीलाई चाहिँदैन हामीलाई कम्ती मान्छे चाहिन्छ जसले बुझ्छ जसले त्यसलाई फेसिलिटेट गर्छ जसलाई त्यसलाई त्यो विषयलाई अगाडि बढाएर यो कर्मभूमिमा अगाडि बढाउँछ त्यस्ता व्यक्तिहरू हामीलाई चाहिएको छ र तपाईँहरू आउनुभयो अनि साथै आज तपाईँहरूले सुन्नुभयो होला टिस्टा भ्यालीबाट पाँच गाडी लिङ्गेबाट मारेबुङबाट अरू क्षेत्रबाट पनि हाम्रो धेरै दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्थ्यो किन आउनु हुँदैन भन्दा सबैभन्दा पहिला त हाम्रोमा पैसा छैन हामी गरिब श्रमिकहरू हौँ हो कि होइन भन्नुहोस् त आजको दिनमा दुनियाँभर किसिम 176 रुपियाँ थियो होइन त्यहाँदेखिको किसिम गरेर 202 रुपियाँ त्यसमा पनि रासिनको 9 रुपियाँ लगाएर 202 रुपियाँ तपाईँहरूले पाउनुहुन्छ त्यसले न दसैँ तिहारको टारोस् कि अघि भाइले भनि नै हाल्नु भयो होइन न उनीहरूले तपाईँहरूले बिहा बटुल टारोस् कि मरौपो टारोस् कि नानीको जन्म भयो कि होइन कसैको केही पनि विषय टारोस् कि दसैँको दसैँमा विशेष गरेर कमान बस्तीतिर ठुल्ठुलो हाम्रो जातिलाई कल्चरले संरक्षण गरेको छ भने कमान बस्तीभित्रमै गरेको छ बजारतिर त्यो कल्चर छैन बेसी अनि हाम्रो जति पनि बाहिरबाट व्यक्तिहरू आउनुहुन्छ टिकाहरू लाउनु दसैँ तिहारमा उनीहरूले कोसेली लिएर आउनुहुन्छ त्यो कोसेलीको साटोमा पनि तपाईँहरूले टिका लाएर उनीहरूलाई दक्षिणा दिनुहुन्छ हो कि होइन र त्यही भएर त अस्ति आमाहरू रुँदै थिए त हो कि होइन भन्नुहोस् त दसैँमा टिका लाउनु पर्छ हाम्रो शाखा सन्तान माथिबाट आउँछ विदेशबाट आउँछ देशबाट आउँछ आमा बाउले उनको मनको अनुसारले राम्रो ठुलो दक्षिणा दिन चाहन्छ सहरको मान्छेले त्यति बेसी दक्षिणा दिँदैन कमान बस्ती क्षेत्रकोले बेसी दक्षिणा दिनुहुन्छ यो मेरो पर्सनल एक्सपिरियन्सको कुरा हो किनभनेदेखिको डेकोरम स्टेटस मेन्टेन
okay na? Mo timro relative saka santan ho bhandekhiko ta mo pani timrai ability ma maile pani kaam garnu paryo ni ta timrai hisabale hamile return garnu paryo ni ta त्यस्तो प्रकारको विषयहरू थुप्रो थुप्रो भएको छ र यो आज यति थुप्रो भाइ बहिनीहरू बाहिरबाट यहाँ किन आउनु भएको छ भन्दा पहिला चिया बगानलाई पढ्दाखेरि एउटा बगानमा केही पनि पर्छ भने एउटा बगान मात्रै उठ्थे अब तपाईँहरूको लागि 87 बगान एकसाथमा खडा हुन्छ कुनै एक बगानको थिचोमिचो गर्दा अरू बगान पनि आउँछ अब गरोस् त र विशेष गरेर म तपाईँहरूलाई सुरु गर्दाखेरि म भन्छु हामीले किन यो कुराहरू सुरु गरे भन्दाखेरि हामी एउटा सोसियल वर्कर दिल्ली बेस्ड हैन दिल्लीमा धेरै धेरै प्रकारको व्यक्तिहरूलाई उत्पीडन हुन्थ्यो हाम्रो चेलीबेटीलाई बेचबिखान गरेर हैन ललाईफुसाई गरेर बाहिरतिर बेच्थे अनि उनीहरूको शरीरको पैसा कमाएर खाने अनि त्यस्तोमा हामी लड्दा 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 अनि धेरै भाइबहिनीहरू माइग्रेसन भएर बाहिर बाहिर गएको हुन्छ हैन कोही हङकङ गएको कोही कता कता विदेश गिनुपर्छ धेरै व्यक्ति किन भनेर हामीले यस्तो सोधी खोजी गर्दाखेरि त दिल्लीमा 10-12 लाख पपुलेसन छ नेपाली भाषी नेपाली भाषा बोल्ने दिल्ली एनसिआरभित्र अघि त्यत्रो ठुलो पपुलेसन कहाँबाट आयो र आधा त अन्य देशको भइगयो अरू स्टेटको पनि भइगयो तर हाम्रो क्षेत्रको मान्छे ज्यादा दिल्ली मुम्बई बेङ्गलोर चेन्नईतिर माइग्रेसन भइरहेको छ किनभनेदेखिको प अब घरको इन्कम छैन एजुकेसन छैन हो कि होइन अनि इम्प्लोइमेन्ट अपर्च्युनिटी खै अनि ज्यादा तीमध्ये पनि ज्यादाभन्दा ज्यादा चाहिँ कमान क्षेत्रको हाम्रो व्यक्तिहरू छन् हाम्रो दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा गएर बसेर दुनियाँभरको उत्पीडन भोगेको छन् जो व्यक्तिले 202 रुपियाँ पाउँछ त्यो मान्छेले जीविका कसरी चलाउँछ त्यसले आफ्नो नानीहरूलाई कसरी पाल्नु बिमार हुँदाखेरि कसरी आफूले आफूलाई मेन्टेन गर्नु त्यही कारणले गर्दा हरेक घरबाट एउटा व्यक्ति चाहिँ बाहिर गएको हुँदो रहेछ यो हामीले रिसर्च गरेर खोजेर ठुल्ठुलो मिटिङहरू गरेर हामीले त्यहाँनिर दिल्लीमा पनि पुलिस अफिसियल्सहरूसँग बसेर एनजिओको व्यक्तिहरूसँग बसेर हामीले एनालाइज गर्दा हामीले बुझ्यौँ कि ज्यादाभन्दा ज्यादा भिडभाड चाहिँ हाम्रो क्षेत्रबाट हुँदो रहेछ र उनीहरूले भन्यो सोर्स बन्द गर्नुपर्छ जहाँबाट बेसी माइग्रेसन हुन्छ जहाँबाट व्यक्तिहरूको पलायन हुन्छ अर्को ठाउँमा जानुपर्छ त्यो रिजनलाई बन्द गर्नुपर्छ भनेर हामीले यस्तो बुझ्दाखेरि त यो त चिया बगान क्षेत्र हो चिया बगान क्षेत्रमा त कोही पनि हुँदैन गभर्मेन्ट इम्प्लोइमेन्ट हार्डली हुन्छ अनि त्यसमा पनि हाम्रो मान्छेहरूले जतिजना जति जग्गामा पनि रेगुलर डेली वेजेसमा भयो होइन पर्मानेन्ट इम्प्लोइ भयो कस्तो कस्तै पनि प्रकारले काम गर्दैछ भने उनीहरूलाई त अन्याय र अत्याचारको खानी बोकेको हुँदो रहेछ त हामी त घरमै शोषित छौँ घरमै हेलित छौँ हामीलाई म तपाईँहरूलाई हरेक बगानमा भन्छु यो कमान कसको मलाई वाल्ला परेर नहेर्नुहोस् तपाईँहरूले रियाक्ट गर्नुपर्छ बुझ्ने कोसिस गर्नुपर्छ हामीले के भन्दैछ भनेर यो बगान हाम्रो हो हाम्रो पुर्खाले सिचेको हो कि होइन जब ब्रिटिस भारतमा आए यो बगानहरू उनीहरूले बनाए त्यति बेला चाहिँ त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि मान्छेलाई ब्रिटिसले बाहिरबाट आएर त आफैले ढुङ्गामुढा गरेन नि त हाम्रो मान्छे यहाँनिर ओरिजिनल इनहेबिटेन्ट्स ट्राइबल स्टेटसहुडको जब कुरा गर्छौँ मैले स्पेसली पनि ट्राइबल स्टेटसमा थुप्रो रिसर्च गरेको हुनाले राम्रो भएछ भगवान्को कृपाले अलिकति प्र्याक्टिस नलेज आएछ मलाई र ट्राइबल स्टेटस हुडको कुरा गर्दा हामी वी आर ओरिजिनल इनहेबिटेन्ट्स अफ द रिजन भन्छौँ हामी यो क्षेत्रमा बसोबासो गर्ने हामीलाई कसैले पनि चियापत्तीको प्लान्टेसन गराउन डोको बोकाउन पट्टी टिप्न अर्काको देशबाट ल्याएको होइन हो कि होइन जब यो क्षेत्र तपाईँहरूलाई म बेसिकदेखि भन्दैछु तपाईँहरूले यो कुरा रिलेट गरेर हेर्नुहोस् प्र्याक्टिकल कुरा घर घरको आमाहरूलाई थाहा हुनुपर्ने कुरा हो यो सत्य कुरा हो हामीलाई जब यो क्षेत्रमा हामी हाम्रो पुर्खाहरू अलरेडी बसोबासो गर्थे त्यति बेला ब्रिटिसले भारतमा 200 साल राज्य गर्दै थिए त्यति बेला यो क्षेत्र भारतवर्षमा थिएन यो क्षेत्र आधा भुटान आधा सिक्किम आधा नेपालकोबाट लिएर ब्रिटिसहरूले यो जग्गालाई सेनेटोरियम बनाएर उनीहरूको म्याडमहरूको रेस्ट हाउसहरू नानीहरूको एजुकेसन सेन्टर तपाईँकै टाउकोतिर थुप्रो थुप्रो स्कुलहरू छ हो कि होइन
सेंट पॉल जस्तो लोरेटो जस्तो नॉर्थ पॉइंट जस्तो कॉलेज स्कूल छ उनीहरूले आफ्नो बेनिफिट्सको लागि उपभोगको लागि उनीहरूले बनाएका थिए र त्यति बेला जब यहाँनिर प्लान्टेसन भयो टी प्लान्टेसन इस्टाब्लिस गरिए टी प्लान्टेसन इस्टाब्लिस गर्दाखेरि यो पहाड पर्वतलाई कसले बनायोसम्म यो भूभागलाई हाम्रो पुर्खालेसम्म बनायो तब ब्रिटिसले हामीलाई थिचे ब्रिटिसले भारत स्वाधीन भएपछि ब्रिटिसले भारत छोडेर गए भारत छोडेर जाँदाखेरि हाम्रो भूभागलाई एब्जर्ब एक्टको अकर्डिङ वेस्ट बेङ्गलमा गाबी दिए विदाउट एनी पार्लियामेन्ट्री एक्टिभिटिज जो चाहिँ इलिगल भन्छौँ हामी जब हामी गोर्खाल्यान्डको मुद्दा बोल्दाखेरि होइन हामी आज गोर्खाल्यान्डको मुद्दा बोल्न आएको होइन तर बेसिक्स निक्लिन्छ किन निक्लिन्छ भनेदेखिको तपाईँहरू यो धरतीको गोर्खा जातिको 70% पपुलेसन चाहिँ चिया बगान हो तपाईँहरू बिनाको गोर्खाल्यान्ड हुँदैन तपाईँहरूको बिनाको नेपाली भाषा सक्रिय हुँदैन देशको संविधानभित्र एनलिस्टमेन्ट भएको छ त्यसलाई पनि प्रब्लम आउनु सक्छ बुझ्नुभयो त्यही कारणले गर्दाखेरि जब ब्रिटिस हुँदाखेरि पनि हामीलाई अन्याय र अत्याचार गरेर शोषण गरे भारत सरकारमा आएपछि वेस्ट बेङ्गलमा कङ्ग्रेस गभर्मेन्ट टिएमसीदेखिको लगायत यो के अरे सिपिएम सबैले हामीलाई सप्रेस गरे स्पेसली यो चिया बगान क्षेत्रको मान्छेहरूलाई चाहिँ दबाएर हेपेर निचो बनाएर राख्यो अनि उनीहरूले के गर्यो के गर्यो उनीहरूले त्यही भन्छ नि धेरै बुद्धिजीवी ज्ञानी मान्छेहरूले भन्छ दबाउँछ सप्रेसन गर्छ यस्तो प्रकारको हुन्छ भन्छ क्यापिटलिस्टको कुराहरू आउँछ जहाँनिर चाहिँ यो क्षेत्रको हामी वेस्ट अहिले हामी वेस्ट बेङ्गलमै छु मान्नै पर्छ अन्य कुरा गरेर हुँदैन अहिले गोर्खाल्यान्ड भएको छैन हामी गोर्खाल्यान्डभित्र छैनौँ जब गोर्खाल्यान्ड हुन्छ तब हामी कुरा गर्नेछौँ तर हामी लयरहरू भएर लिगल कुरा गर्नुपर्छ हामी वेस्ट बेङ्गलभित्र छौँ र हाम्रो वेस्ट बेङ्गलभित्र भएको यो जुन चाहिँ बगानहरू छ त्यो बङ्गाल सरकारको अधीनमा आउँछ बङ्गाल सरकारमा त्यहाँनिर के हुन्छ भन्दाखेरि यो कम्पनीको मालिकहरू कमानको मालिक कदापि भन्नु हुँदैन भन्नुहुन्छ भन्नु हुँदैन तपाईँहरू यिनीहरूको लिज हुन्छ तपाईँको घरमा जसले बिल्डिङ छ जसको बिल्डिङहरू छ घरहरू छ रेन्ट आउट गर्नुहुन्छ नि तपाईँहरूले रेन्ट आउट गर्दाखेरि एउटा एग्रिमेन्ट बनाउँछ नि त्यसरी यिनीहरूको एग्रिमेन्ट हुन्छ बङ्गाल सरकार ट्रेड युनियन अनि कम्पनीको मालिकहरू बिचमा बसेर एउटा एग्रिमेन्ट भएका हुन्छन् त्यस एग्रिमेन्टको मध्यनजर राखेर रा, यिनीहरूले यहाँनिर 30 सालको लिजमा बस्छ ल्याउँछ तपाईँहरू सरी 33 सालको लिजमा यिनीहरू आएको हुन्छन् त्यसमा के हो भनेदेखिको तपाईँहरूको घरको परिवारको चाहिँ के हुन्छ भन्दा 33 सालको लागि त तपाईँहरू यहाँ होइन नि त तपाईँहरू त जेनेरेसनदेखिको यहाँ हुनुहुन्छ नि त हो कि होइन तपाईँको कति पुस्ता यो जग्गामा यो कमानमा बितेर जाइसक्नुभयो हाँ यिनीहरू त यो कम्पनीको मालिक त चेन्ज हुँदै जान्छ तपाईँहरू त चेन्ज हुँदैन नि त कमानको मालिक चाहिँ तपाईँहरू हो यिनीहरू चाहिँ यो कमानलाई चाहिँ एउटा कम्पनीले चलाइन्छ त्यो चाहिँ एउटा एक्ट हुन्छ प्लान्टेसन एक्ट प्लान्टेसन एक्ट रबर प्लान्टेसन एक्ट जुनै पनि यस्तो प्रकारको चिजहरू हुन्छ जसले चाहिँ इकोनोमिक रिसोर्सहरू बढाउँछ कन्ट्रीमा प्लान्टेसन भएर त्यस्तो प्रकारको प्लान्टेसन एक्टको एउटा पुरा संविधानको हिसाबमा उनीहरूले साइन गरेर अथोराइज गरेर त्यो कन्डिसन्सहरूलाई फुलफिल गरेर मात्रै उनीहरूले यो कमानहरूमा लिजमा लिएको हुन्छन् र त्यो प्लान्टेसन एक्टभरि के भन्दो रहेछ भन्दा त्यो प्लान्टेसन एक्टभित्र भन्छ तपाईँहरूले एउटा गरिब किन गरिब भन्ने एउटा वर्करले एउटा मान्छेले मिनिमम वेजेस यति सफिसियन्ट हुनुपर्छ कि चारजना परिवार पाल्नु सक्नुपर्ने अर्को कुरा तपाईँहरूले पाउनुपर्ने बेनिफिट्सहरू तपाईँहरूले छाता पाउनुपर्ने नाम्लो पाउनुपर्ने डोको पाउनुपर्ने रासन पाउनुपर्ने तपाईँहरूले घरमा सुत्दाखेरि राति जाडो हुन्छ ब्ल्याङ्केट पाउनुपर्ने दाउरा पाउनुपर्ने चियापत्ती पाउनुपर्ने जसको घरमा बारीमा राम्रो चिज उत्पादन हुन्छ बेस्ट क्वालिटीको हामी खानु अधिकार छ नि त र सरकार त्यो प्लान्टेसन एक्टले भन्छ बेस्ट क्वालिटीको चियापत्ती तपाईँहरूले पाउनुपर्छ पाउनुहुन्छ कस्तो पाउँछ भन्नुहोस् है ती त्यो टकभरतिर दामी क्वालिटीको दिन्छ
छाता डोको राम्रोहरु कस्तो क्वालिटीको दिन्छ? गम्बुट दिन्छ, अन्त ब्ल्याङ्केट दिन्छ। तपाईहरुले पाउनु पर्ने यो सबै प्लान्टेसन एक्ट भित्र पसिएको हुन्छ। तपाईहरुले के भन् तपाईँहरूले मिनिमम वेज तपाईँहरूले आफ्नो डेली वेजेसको साथसाथै तपाईँहरूले यो अरू बेनिफिट्सहरू पनि पाउनुपर्छ, लगायत तपाईँहरूले टोइलेटको फेसिलिटिजहरू, पानी पिएचईको पाउँछ, पानी पिएचईको पानी बेस्ट क्वालिटीको खानु पिउनु सक्ने पानी पाउनुपर्छ। तपाईँहरूले अझै थुप्रो कुरा, एम्बुलेन्स पाउनुपर्छ, डिस्पेन्सरीहरू, डिस्पेन्सरीमा ट्रेन्ड डक्टर हुनुपर्छ हस्पिटलमा। तपाईँको छोराछोरी यहाँनिर किनभनेदेखिको हाम्रो नानीहरूको 18 सालदेखिको 30 सालको मेन जवानी हामीले गार्डनमा दिन्छ हाम्रो छोरी चेलीहरूले, हो कि होइन? 30 सालदेखिको बादमा त हामीले फ्युचर प्लानिङ गर्न थाल्छौँ र इम्पोर्टेन्ट समय तपाईँलाई दिएपछि हाम्रो चेलीहरूको नानीहरूको लागि क्रच हुनुपर्छ, छ क्रच, स्कुलहरूको हुनुपर्छ, स्कुलहरू फेसिलिटिज भएको स्कुलहरू दिएको हुनुपर्छ। यो सबै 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 प्लान्टेसन एक्टभित्र हुन्छ, बुझ्नुभयो? त्यही कारणले गर्दा तपाईँहरूलाई तपाईँहरूको मिनिमम वेज लगायत तपाईँहरूले पाउनु बेनिफिट जो चाहिँ प्लान्टेसन एक्टले तपाईँलाई भारत सरकारले दिँदैछ त्यो कुराहरू पायो भने त तपाईँ सफिसियन्ट भइगयो त, भएन? तपाईँहरू सफिसियन्ट भयो त, अन्त तपाईँहरूले काम गर्नुहुन्छ रात दिन, त्यो दसनिङ र ख्याएर त्यो पहाडमा कस्तो जग्गा छ सम्म हुन्छ चिया बगान, हामी जस्तो मान्छे त कति लड्छ। अनि त्यस्तोमा गएर तपाईँले दुनियाँभरको दुःख दुःख सबै गरेर लास्टमा बोनस पाउँछ, काटिदिन्छ 50%। अरे त्यहाँदेखिको 20%। अरे तिमीहरूलाई जब जुन चाहिँ चाहिँ चिया श्रमिकको आफ्नो दस नङ्ग्रा खाएर उनीहरूले पाउनुपर्ने हक अधिकार बोनस जुन चाहिँ पाएको हुन्छ त्यो काट्ने अधिकार कसले दियो? कसले दियो? तपाईँहरूले त दिनुभएको छैन, होइन? त्यो बोनसमा धेरैको सपनाहरू लुकेको हुन्छ, बेनिफिट उयोहरू, प्रोभिडेन्ट फन्डको पैसाहरू, ग्रेच्युटिजहरू, पेन्सन्सहरू सबै मारिदिएको हुन्छ। ढुक्क परेर सुन्दा हुन्छ सबैजनाले यो विषयहरू पक्का हो। अनि यसकै लागि चाहिँ हामीले जब पेन्डामिक 2020 पेन्डामिकको ठुलो उयो चल्दाखेरि, वेभ चल्दाखेरि हेर्नुहोस् सबैजना घरमा लुकेर बस्यो, होइन? मैले एक दुईजना नेताहरूलाई पनि सोधेँ तपाईँहरू के गर्नुहुँदैछ अन्त घरमा छु अरे, के गर्नुहुँदैछ यस्तो पेन्डामिक हुँदैछ, प्रार्थना गरिदिँदैछु अरे घरबाट। के को लाग्थ्यो त्यो नेताहरूको प्रार्थना लाग्छ? फिल्डमा निस्केर पो काम गर्नुपर्छ त। अनि हामीहरूले रातै दिन फिल्डमा निस्केर काम गर्दैथ्यौँ त्यति बेला दिल्लीमा, कतिजना मान्छेलाई के हेल्प गर्नु, कसो हेल्प गर्नु। हामीले दार्जिलिङ क्षेत्रमा हेऱ्यौँ, दार्जिलिङ क्षेत्रमा हेर्दाखेरि कति दिन पो तपाईँहरूको बन्द भयो भन्नुहोस् त त्यति बेला, यहाँनिर सबै हाम्रो डिटेलमा छ। 20 मार्चदेखिको 11 अप्रेल, 20 मार्च 2020 11 तारिक, 4 महिना 2020 तपाईँहरूको गार्डन बन्द भयो। त्यस पश्चात यिनीहरूले चिठी लेखेर दुनियाँभर गरेर उनीहरूको लागि त के को चिन्ता रहेछ भन्नुहोस् त, फर्स्ट प्लसको चिन्ता रहेछ। अब यो कोरोनाले गर्दाखेरि गार्डन खोलेन भने हामीलाई नुकसान हुन्छ, उनीहरूले मान्छेको ह्युमन राइट्सको विषयमा सोधेन, मानव अधिकारको विषयमा सोधेन, सोचेन। र त्यति बेला स्टेट गभर्मेन्टले भन्यो 25% बगान खोल भन्यो, भारत सरकारले 50% बगान खोल भन्यो, तर अल्टिमेटली यहाँनिर के गर्यो भन्नुहोस् त, 100% गार्डनमा तपाईँहरू उत्रे कि उत्रेन? कति दिन बन्द भएको थियो भन्नुहोस् त, त्यो बिचको छोडेर बाँकी तपाईँहरू कम्प्लिटली बगानमा उत्रेर तपाईँहरू काम गर्नुभयो। अनि त्यही अघि भन्नुहुँदै थियो सरले पेन्डामिक एक्ट, डिजास्टर म्यानेजमेन्ट एक्ट 2005 विषय कुरा हुँदाखेरि हामीले भन्यौँ यस्तो प्रकारको, तपाईँहरूलाई त सेनिटाइजरहरूले त भरिपूर्णै बनाइदियो अरे, नुहाइदियो अरे, तपाईँहरूलाई त पन्जाहरू दियो अरे, सोसियल डिस्टेन्सिङमा पट्टी टिप्यो अरे तपाईँहरूले। मैले भने ओइ मूर्ख हो, दार्जिलिङको बगानमा गएर हेर, लहरमा चल्छ मान्छेहरू, होइन? झुन्ड झुन्डमा हुन्छ, एक्लै एक्लैले पट्टी टिप्छ, एक्लै एक्लैले पट्टी टिप्दैन, ग्रुप ग्रुपमा काम हुन्छ। तर उनीहरूले जितेरै, अनि हामीहरूले सुप्रिम कोर्टमा रिट हाल्दाखेरि पब्लिक इन्ट्रेस्ट लिटिगेसन, हेर्नुहोस् आजको दिनमा मलाई कसैले पनि भन्नु सक्दैन तिमी ट्रेडको पनि होइन, तिमी कुनै पनि पोलिटिकल पार्टीको पनि होइन, तर तिमीले आज चिया बगानको लागि किन बोल्दैछौ भनेर।
भन्नु सक्दिन किनभने देशमा यति इन्ट्रेस्टिङ राम्रो कहानी छ त्यसलाई चाहिँ जुडिशियल एक्टिभिजम भन्छ हैन त्यसलाई चाहिँ त्यसको अन्डरमा चाहिँ पब्लिक इन्ट्रेस्ट लिटिगेशन तपाईहरुको घर परिवारको गाउँमा सधैँ भाइलाई अन्याय भयो अत्याचार भयो चिया बगानले सतायो कुट्यो मार्यो नेताले सतायो कुट्यो मार्यो तपाईहरु मध्ये कसैले पनि सुप्रीम कोर्टमा सधैँ भाइको लागि हालदिनु भएको भए रिट पिटिसन हालिदिनु भएको भए पब्लिक इन्ट्रेस्ट लिटिगेसन हालिदिनु भएको भए त्यति बेला तपाईले अर्काको लागि न्याय दिनु सक्नुहुन्छ बुझ्नुभयो तर त्यस्तो कुरा हाम्रो मान्छेले बुझ्दैन किनभने अवेरनेस छैन हामीहरु दिल्लीमा काम गरेर प्र्याक्टिस गरेर धेरै मान्छेको हाम्रो मान्छेहरुको विषयको कामहरु गरेर अनि तब पनि हामीलाई पनि ज्ञान भयो र हामीले देख्थ्यौ त्यनिर अन्य अन्य स्टेटमा कुनै पनि फ्याक्ट्रीमा मजदुरहरुको लागि केही भयो भने कुनै पनि विषयमा कतै पनि त्यस्तो हेलचेक र अन्याय र सोशल ग्रुपमा झुण्डमा इन्डिभिजुअललाई कसैलाई पनि केही हुँदाखेरि चाहिँ अन्डर आर्टिकल 32 अफ द कन्स्टिट्युसनले सुप्रिम कोर्टभित्र तपाईँले पब्लिक इन्ट्रेस्ट लिटिगेसन हाल्नु सक्नु हुँदो रहेछ अनि 226मा चाहिँ हाइकोर्टमा हाल्नु सक्दो रहेछ र हामीले देख्यौँ हाम्रो चिया श्रमिकहरूलाई अन्याय छ अत्याचार छ हाम्रो नेताहरूले भन्छ हाम्रो जाति हाम्रो यस्तो 70% पपुलेसन त बगानमा छ कसै पनि आउँदैन अगाडि र चाहिँ हामीले न्याय एउटा यस्तो सोसियल अर्गनाइजेसन हो जसले चाहिँ ह्युमन राइट्सको लागि काम गरिरहेको छ विशेष गरेर चेली बेटीको जति पनि प्रब्लम्सहरू हुन्छ उनीहरूको लागि काम गरिरहेको छ ऊ हामीले चाहिँ सुप्रिम कोर्टबाट तपाईँहरूको याचिका दर्ता गरेर हामीले भन्यौँ हाम्रो प्रेयरमा यहाँनिर हाम्रो हातमै छ सबैभन्दा पहिला हामीले भन्यौँ हाम्रो क्षेत्रमा मिनिमम वेजेस लागू हुनुपर्छ जसमा चाहिँ 362 रुपिस जो इन्डियाको कानुनले भन्छ मिनिमम अनस्किल्ड लेबरले 362 रुपिस पाउनुपर्छ हाम्रो लेबरहरूको त्यति पनि थिएन त्यति बेला त 176 मात्रै थियो होला अर्को कुरा हामीले भनेको छौँ यहाँनिर प्रोभिडेन्ट फन्डलाई प्रोभिडेन्ट फन्डहरू पनि घोटालाहरू भएको छ त्यो प्रोभिडेन्ट फन्डहरू पनि सबै तपाईँहरूलाई दिनुपर्छ ग्रेच्युटिजमा पेन्सन्समा फ्रेन्च बेनिफिट्स भनिहालेँ मैले दोको नाम्रो छाता अन्य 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 बेनिफिट्सहरू हस्पिटलदेखिको लिएर दबाईहरूदेखिको सबै कुरो भनेर हामीले यसरी सुप्रिम कोर्टमा जनहित याचिका दर्ता गऱ्यौँ अनि त्यसमा अलरेडी एउटा केस चलिरहेको थियो त्यसमा चाहिँ हेर्नुहोस् हिन्दुस्तानमा दार्जिलिङ टेक्स द हाई पोजिसन इन द वर्ल्ड इन केस अफ टी सेक्टर टीमा सबैभन्दा सर्वस्व सबैभन्दा हाई प्राइस सबैभन्दा संसारको सबभन्दा मिठो चिया चाहिँ दार्जिलिङको हुन्छ अक्सन हुन्छ संसारमा र इन्डियाभित्र दार्जिलिङको यसरी नाम संसारमा आउँदैछ भने इन्डियाभित्र दार्जिलिङ छ भनेपछि दार्जिलिङको टी इन्डियाको पनि एउटा धरोहर हो कि होइन इन्डियाको पनि एउटा धरोहर हो इन्डियाको सेन्ट्रल गभर्मेन्टले पनि एउटा पोजिसन लिएर दार्जिलिङको टी वर्कर्सलाई बचाउनुपर्छ भन्ने हाम्रो सोच हो तर मान्छेले गर्दैन अघि त्यस्तो विषयहरू हामीले यहाँनिर हाल्यौँ अनि दार्जिलिङको टीलाई चियालाई स्याम्पेन भन्छ रक्सीको पनि उच्च क्वालिटीको रक्सी होइन हाम्रो जातले त रक्सी चिनि नै हाल्छ सबैभन्दा सर्वोच्च क्वालिटीको रक्सी भनेर पनि यसलाई भनिन्छ तर तपाईँहरू विचार गर्नुहोस् त जसले चाहिँ यति हाई क्वालिटीको दिन्छ यो कमान कम्पनीको मालिकहरूले कहिले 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 बेनिफिट देखाउँदैन प्रफिट देखाउँदैन जहिले पनि रुन्छ उनीहरूको म्यानेजरको बङ्गलो उनीहरूको कुनै कसको कस्तो कस्तो कोठी गाडी 10-10 हाम्रो मान्छेले चाहिँ आफ्नो हकको बोनस माग्नु जाँदाखेरि पनि प्रब्लम गर्छ र हामीले त्यति बेला यहाँनिर त्यसरी रिट हाल्दाखेरि हामीलाई बङ्गाल सरकारले रिप्लाई दिएको छन् उनीहरूले भनेको छन् हामीले भनेको क्लेम्स चाहिँ सबै वेस्ट अरे बेकार अरे किनकि मिनिमम वेजेसको कुरा जानेर हामी गर्छौँ 362 रुपिसको चाहिँ मिनिमम हो नि त त्यो त अनस्किल्ड लेबर म चाहिँ भन्छु हाम्रो टिमले सबै हामीले अहिले बुझिसक्यौँ चियापत्ती टिप्ने चाहिँ स्किल्ड लेबरमा हुन्छ नि स्किल्ड लेबरको त 450 बेसी पैसा हुनु पऱ्यो नि त लेबर भनेर मात्रै त हुँदैन तलबाट मधेस क्षेत्रबाट कोही मान्छेले एउटा घर बनाउनु आयो भने कति छ किराय पर डे कति छ 800-900 रुपियाँ 1000 रुपियाँ कति छ उनीहरूको वेजेसहरू भन्नुहोस् त लेबरको तपाईँहरूको हातले हाम्रो यो दिदी बहिनीहरूले टिपेको
त्यो टाइममा त्यो पिरियडमा त्यो ड्युरेसनमा टिपेको चियापत्तीले त सर्वोच्च चियापत्ती बनिन्छ देशको हो कि होइन भन्नुहोस् त। अनि हामी भन्छौँ तपाईँहरू स्किल्ड लेबर हो चियापत्ती टिप्ने, हाम्रो कसैको कोही पनि एबिसिडी बाहिरबाट पनि लिएर यिनीहरूले यसरी टिपाउनु सक्दैन। र हामीले यसरी रिप्लाई हाल्यौँ जुन चाहिँ स्टेट गभर्मेन्टले हामीलाई रिप्लाई दिनुभयो 202 रुपियाँ भन्दा बढी फ्रेन्च बेनिफिट भन्ने अरू तपाईँको बेनिफिट्सहरू दिएको छ अरे, डोको नाम्रो छाता गम्बुटदेखिको लिएर तपाईँहरूले रासिन पनि पाउनुहुन्छ अरे अन्त्योदय योजनामा पाउनुहुन्छ, बगानले तपाईँहरूलाई रासिन दिन्छ कि मोदी त्यो मोदी या बेङ्गल गभर्मेन्टको भन्छ होइन त्यो रासिनमा पनि लडाइँ कसको चामल हो लडाइँ हुन्छ, मोदीले भन्छ मैले दिएँ बङ्गालले भन्छ मैले दिए खाने खानु पाए भएको हामीलाई होइन, तिमीहरू यो देशको राजनेताहरू हो तिमीहरूले हाम्रो हामीलाई उपभोग गर्नु दिनैपर्छ, तर हाम्रो मान्छेहरूलाई चाहिँ चिया बगानले पनि रासिन दिन्छ अरे, दिन्छ यहाँ दिन्छ कि दिँदैन भन्नु है, रासिन दिन्छ अरे तपाईँहरूलाई। अनि तपाईँहरूलाई यो एउटा स्वास्थ्य साथी भन्ने एउटा योजना छ नि कार्ड, त्यसले मेडिकल फेसिलिटिज दिएको छ अरे, स्वास्थ्य साथी योजना बङ्गालको सबै सिटिजनहरूलाई छ, यो स्पेसल होइन चियाको लागि हो कि होइन, चियाको बगानको मात्रै हो कि दार्जिलिङ बजारतिर मान्छेको पनि छ स्वास्थ्य साथी, सबैको छ, झुट यति डरलाग्दो यिनीहरूले बोल्छ। अर्को भन्छ यिनीहरूले चिया सुन्दरीकरणको एउटा योजना स्किम छ अरे, त्यसमा चाहिँ तपाईँहरूको घर टाइल्स लगाएको भिन्दै चिप्लिने त्यस्तो बनाइदिएको छ अरे हो। अनि अर्को कुरा पिएचईले तपाईँहरूलाई स्वच्छ पानी दिँदैछ अरे, आजको दिनमा स्वच्छ पानी पिएचईले दिँदैछ अरे, टोइलेट फेसिलिटिजहरू तपाईँहरूले यति डरलाग्दो चाहिँ फाल्टु बेनिफिटहरू पाउनुहुन्छ अरे कि तपाईँहरूलाई, त्यो मिनिमम वेजको मतलबै छैन अरे, सो मिनिमम वेज इज क्यान्सल अरे हामीलाई हो, अब त्यस्तो बेसी पश्चिम बङ्गाल सरकारले भनेको त्यो चाहिँ तपाईँहरूलाई यति बेसी बेनिफिट्सहरू दिनुभएको छ, बुझ्नुभयो नि मैले भनेको कुरा, बुझ्नुभयो कि वाल्ल पारेर मात्रै हेरिरहनु भएको छ भन्नुहोस् है, वाल्ल पारेर नहेर्नु नि मलाई, मलाई त देखिरहेको हो है, मलाई फेरि पनि देख्नुहुन्छ, यो कुरा चाहिँ बुझ्नुहोस् त्यस्तो रे। अनि टी टुरिज्म भनेको के हो, टी टुरिज्म एउटा यस्तो स्किम हो बाहिरबाट टुरिस्टहरू आएर चिया बगानको घर घरमा बसेर होइन मान्छेहरूको बगानको घरभित्र बसेर उनीहरूले इन्कम पर क्यापिटा इन्क्रिज हुनुपर्छ, घरको एउटा घरको एउटा सदस्यको इन्कम इन्क्रिज हुनुको लागि बनाएको टी टुरिज्मको नाममा त उनीहरूले यहाँ माथि देखे होला नि चित्रेमा देख्नु भयो सात सुत बनाइदिएको छ त्यो बगान, अनि त्यो माथि त्यो के अरे त्यो चित्रे भ्यूमा उनीहरूले दोकानहरू राख्थ्यो फोटोहरू खिचेर जीविका चलाउँथ्यो, वाललाई देख्छ वल त्यो टी टुरिज्म हुन्छ। अनि फ्रेस बुसेसहरू जुन चाहिँ हुन्छ फ्रेस नयाँ जसले चाहिँ चियापत्ती उमार्ने क्षमता छ त्यस्तो चियापत्तीलाई चाहिँ एकदम खत्तम कन्डेम गरेर चाहिँ उनीहरूले त्यसलाई चाहिँ रोड पेलेर बाटो पेलेर त्यहाँनिर चाहिँ उनीहरूले एउटा होटल फाइभ स्टार होटल बनाउने स्किमहरू सोचेको या गर्दै थिए, तर हामीले पछि बुझ्दै जाँदाखेरि त्यहाँनिर त्यो जुन चाहिँ लिज लिएर बसेको मालिक छ नि त्यो कम्पनीको त्यसले आफ्नो कजनलाई सब लिज गरेर चाहिँ उनीहरूले मनपरि गर्दैछ, सब लिज भन्ने कुरा नै गलत हो कानुनभित्र, र उनीहरूले त्यस्तो प्रकारले उनीहरूले त्यो बगान डल्लै पेल्यो, त्यसको बादमा त्यहाँको युथ भाइहरू आयो एनपीको त्यो क्षेत्रको युथ भाइहरू हामी कहाँ आएर उनीहरूको खिलाफै हाइकोर्टमा रिट गर्दैछ, हामी कन्टेस्ट गर्नु गयौँ उनीहरूले विड्र गर्यौँ, हामीले फरेस्टमा लेखेर दियौँ फरेस्टले 1,00,000+ उनीहरूलाई के चढायो भन्नुहोस् त फाइन चढायो, रुखहरू कसरी कारिस बिना अथोराइजेसन हो कि होइन, र अब चाहिँ यो जुन चाहिँ यो सुप्रिम कोर्टको जो जुन चाहिँ यो कानुनको भित्र हामी पसेका छौँ जुन चाहिँ तपाईँहरूको यो विषय छ यसलाई चाहिँ यो 87 बगान हो टोटल 3 चाहिँ सरकारी बगान जस चाहिँ बन्द भएको, तर बन्द भएकोलाई पनि हामीले प्रचुर मात्रामा हामीले त्यसलाई रिओपनिङ गरेर त्यहाँको क्षेत्रलाई बढाउने हामीले गर्यौँ, त्यसमध्ये चलिरहेको 84 बगानलाई यिनीहरू सुप्रिम कोर्टले फटाफट के गरे नोटिस गरे, त्यस नोटिसभित्र यो चित्रे पनि पर्छ टकबर पनि पर्छ सबैजना पर्छ, र उनीहरूले अस्ति देख्नुभयो त दुईपल्ट तपाईँहरूको हियरिङ भयो, तल त 5 हियरिङ भइसक्यो तराई क्षेत्रको बगानहरूको लागि डुवर्सको लागि 29 बगानमा, हाम्रो पहिलोपल्ट अस्ति भर्खर डिसेम्बरमा खरसाङमा र यहाँ दार्जिलिङमा भयो, तपाईँहरू पनि आउनुभएको थियो, अब आउनेवाला फेब्रुअरीमा 7 र 9 फेरि
यहाँ 9 तारिक भानुभवनमा छ र यस्तो यस्तो विषयमा हामीले काम गरेका छौँ र सुन्नुहोस् मेरो कुरा हामीले आज तपाईँहरूको बिचमा आएर धेरैलाई लाग्दै होला वन्दना राईहरू आयो कमान बन्द हुन्छ कमान बन्द गरेर त हेरोस् बन्द गरेर हेरोस् न किन भन्नुहोस् त सुप्रिम कोर्टमा जब मुद्दा छ हामीले अवेरनेस गर्नु त पायो नि त तपाईँहरू एउटा गरिब जनता मान्छेलाई यसको विषयको खाँचै थिएन ध्यानै थिएन र त शोषित भयो त यो देश संविधानले चल्छ संविधानकोबाट कानुनले रेगुलेट गरेको हुन्छ र यो देशको संविधानको के हुन्छ बेस ह्युमन राइट्स कुनै पनि कानुन बनिन्छ भने मानव आधारको मौलिक अधिकार मानव अधिकारको विषय लिएर कानुन बनिएको हुन्छ र यस्तो कुनै पनि कानुन छैन जसले चाहिँ मानव अधिकारलाई हनन गरेको हुन्छ या मारेको हुन्छ बुझ्नुभयो त्यही कारणले गर्दा हामी यहाँनिर यस्तो प्रकारले आएको छौँ र कतिजना व्यक्तिहरू आएर आज यो विषयहरू तपाईँहरूले बुझ्नु पनि भयो होला कतिजनाले बुझ्नु पनि भएन होला अनि म अझै कुराहरू तपाईँहरूलाई भन्न चाहन्छु तपाईँहरूलाई यस्तो पनि हल्ला छ अरे नि तकभरमा मिनिमम वेज भयो भने अरू बेनिफिट्स पाउँदैन कि त हो कि होइन कसले गरेको हल्ला झोलेहरूले झोले झिङ्गेहरूले गरेको झोले झिङ्गेहरू भन्नुपर्छ त्यस्तोलाई हेर्नुहोस् तपाईँहरूलाई कसैलाई पनि कुनै पनि परिस्थिति आउँछ प्रब्लम आउँछ भनेदेखिको म्यानेजरको कोठीको गेट पनि तपाईँले क्रस हुँदैन हुन्छ कि हुँदैन त्यस्तो तपाईँलाई त्यहीँ निप्टाइदिन्छ अगाडि नै दुनियाँभरको धम्काएर सोकस दिएर फेरि के भन्छ तेरो भुलैलाई म रेस्ट्रिकेट गरिदिन्छु भन्छ त्यहाँदेखिको गाउँ समाजले के भन्छ तैले बैक्सी बाठी भएर मुख बाएर चाहिँ आज हाम्रो यो अवस्था भयो भन्छ कि भन्दैन बाठी हुनु पनि पिरेको छ त होइन बाटो यो त झन् रह्यो टकभर दार्जिलिङ छेउमै छ होइन राजनीतिको गढ हो किन भन्नुहोस् त पहिला त हामीलाई यो चिया श्रमिकको यो चिया श्रमिकहरूलाई यो क्यापिटलिस्ट यो कम्पनीको मालिकहरूले सताएर झुर्न बनाए त्यसमाथि पनि यो नेतागिरी पोलिटिकल पार्टीले आदि सरो खाइसके अब म बेसिक कुरा भन्छु तपाईँहरूको जिम्मेवारी के तपाईँहरू 70% गोर्खा जातिलाई रिप्रेजेन्ट गर्नुहुन्छ कमानहरूले माथि कति छ 30% हामी देशमा कुनै पनि संवैधानिक अधिकार माग्नु जान्छु या भाषा माग्नु जान्छु या हामीले कुनै गोर्खाल्यान्ड पनि माग्नु गयो भने तिनीहरूले पपुलेसनको कुरा गर्छ कति पर्सेन्ट व्यक्तिले भन्छ र तपाईँहरूलाई यस्तो प्रकारको शोषण गर्दै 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 आयो भने यसरी 5 स्टारहरू ल्याउँदै 5 स्टार पनि होइन रहेछ त्यहाँ त पछि बुझ्दाखेरि त अपार्टमेन्ट बनाएर बेच्ने रहेछ उयसको कुरा हेर्नुहोस् त तल यो तल के अरे तल सिलगढीको उत्तराइनकोमा हेर्नुहोस् पहिला त्यो त चिया बगानै त थियो होइन चिया बगान थियो अहिले के भयो त अहिले त्यहाँनिर अपार्टमेन्टहरू बनिएर तपाईँ जस्तो लेबरहरू घर घरमा अर्काको भाडा मोल्दै टोइलेट बाथरुम सफा गर्दै बस्छ त्यस्तो चाहन्छ हामी यहाँ तल चुम्टा टी स्टेट के टी स्टेट भन्छ होइन सुकुनाको छेउमा मेफेयरले डल्लै किन्यो इम्प्लोइ उनीहरूको आफ्नै मान्छेलाई इन्टेक गरिराख्छ आफ्नै उनीहरूकै उडिसाबाट सबै ल्याएको त्यहाँको मान्छे के हो एन्ड टु माउथ त्यस्तो चाहिँ सिचुएसन आउनु दिनु हुँदैन यो क्षेत्रमा र हामीले तपाईँहरूले यो 70% पपुलेसनले जसले चाहिँ हाम्रो गोर्खा जातिको नाक उच्च गरेर गौरव साथले हामी कुनै पनि टक्समा जान्छौँ बात गर्छौँ भने हामी 1.5 करोड गोर्खाको कुरा गर्छौँ 1.5 करोड गोर्खामा ज्यादा पपुलेसन हाम्रो यो दार्जिलिङ तराई क्षेत्रमा छन् र यस क्षेत्रको 70 वटा पपुलेसनको रिप्रेजेन्टेटिभ चाहिँ तपाईँहरूको हो अझै म एउटा कुरा गर्छु हाम्रो नेताहरूले म कुनै नेताको अगेन्स्टमा बोलेको होइन तर पोलिटिकल पार्टीको बेसै त्यही हुन्छ के भन्छ भन्नुहोस् त डेभलपमेन्टको कुरा गर्छ यो बोर्ड त्यो बोर्ड बङ्गाल सरकारको बोर्ड अरे कता किन बोर्ड चाहियो डेभलपमेन्ट आफ्नो क्षेत्रमा गर न पहिला तपाईँहरू हेर्नुहोस् हरेक बगानले मिनिमम वेजेस पाएर यो सरकारको हिसाबले प्लान्टेसन एक्टभित्रको जति पनि विषयहरू तपाईँहरूले पाउनुभयो भने त तपाईँहरू घर घर सक्षम छैन छ कि छैन तपाईँहरू आफै डेभलप हुनुभयो त तपाईँहरूले त्यो सबै इकोनोमिक रिसोर्स त तपाईँहरूले ल्याउनु भयो नि त तपाईँहरूले ल्याएपछि हाम्रो दार्जिलिङ त्यसै डेभलप हुन्छ अन्त हेर्नु बङ्गालबाट ल्यायो कोही राई बोर्ड ल्यायो कोही तामाङ बोर्ड ल्यायो र लिम्बू बोर्ड ल्यायो गऱ्यो घोटाला करोडौँको के हुन्छ लास्टमा गएर आरटिआई हुन्छ कानुनमा केस हुन्छ त्यहाँदेखिको चाहिँ नेता चाहिँ कहाँ पर्छ जेलमा बुझ्नुभयो मनरेगा भनेर सुन्नु हुँदै होला नि घोटालाको लागि
यस्तो यस्तो एउटा मेसिनरीजहरु बनिन्छ र म चाहिँ भन्छु पहाडलाई डेभलपमेन्ट गर्नको लागि हामीलाई कुनै पोलिटिकल पार्टीको हात चाहिँदैन हामी आफै घर